Hello guys, आज म नेपाली बोल्दैछु। अब म आज प्रणामी सम्प्रदायको एउटा भजन गाउँदैछु। यो भजन चाहिँ सतगुरु तुम्हारे प्यार में भन्ने शीर्षकमा रहेको छ। र म अहिले यहाँ सद्गुरु तुम्हारे प्यार नै खोज्दैछु। यो रायगढको प्राचार्य श्री महेन्द्र महाराजद्वारा रचित मङ्गलदास गुरुजीको प्रेरणाद्वारा रचित यस भजन डायरीमा म सतगुरु तुम्हारे प्यारे नै हेर्दैछु। अब हामी हार्मोनियममा गाउँदैछौँ।